तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान ग्राम पञ्चायत सहकारी कृषि उन्नयन समितिको वार्षिक आमसभा आरके भिवाई हलमा सम्पन्न भयो। सभाको अध्यक्षता समितिको चेयरमैन मिलन प्रसाद राईले गरेको थियो। स्वागत विचार समितिका महासचिव सुखदास राईले राखेको थियो भने वार्षिक आमसभाको विषयबारे गोरुबथान ग्राम पञ्चायत सहकारी कृषि उन्नयन समितिका प्रबन्धक डिबी गुरुङले सम्पूर्ण जानकारी गराए। सभामा गोरुबथान ग्राम पञ्चायत सहकारी समितिका सदस्य सदस्यगण लगायत स्वनिर्भर झुण्ड समितिका डाइरेक्टरहरू दावा शेर्पा, हिरामणि राई, पद्मा राई, सरस्वती घिसिङ लगायत कर्मचारी क्षमता राईको विशेष उपस्थित रहेको थियो। केसको वार्षिक आमसभा सकिएको छ र हामी समक्ष जिपिएस केसका प्रबन्धक दीपक गुरुङ हुनुहुन्छ। उहाँलाई हामी च्यानलको तर्फबाट स्वागत जनाउँदै विशेष आजको सभा चाहिँ के विषय लिएर राखिएको छ? विशेष आजको सभा चाहिँ तपाईँको एउटा हाम्रो कोअपरेटिभको एउटा बाइलो अनुसार हामीले पर इयर प्रत्येक वर्ष हामीले जतिलाई कोअपरेटिभ सोसाइटी रेजिस्ट्रेसन गरेको डेट भएको हुन्छ त्यही डेटमा हामीले पर इयर हामीले यो आम वार्षिक आमसभा चाहिँ गरेको हुनुपर्छ। साथै वार्षिक आमसभादेखि एउटा हाम्रो अर्धवार्षिक आमसभा पनि हुन्छ, त्यो चाहिँ तपाईँको हामीले अहिलेसम्म गरेको छौँ न, दुई तिनपल्ट हामीले गऱ्यौँ, त्यसलाई चाहिँ अहिले साह्रै अनिवार्य हामीले लिएको छौँ न। तर जुन चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ जुन चाहिँ आजको सभा चाहिँ इम्पोर्टेन्ट हो, यसमा सबै कुरो जुन चाहिँ यसमा 18 एजेन्डाहरू हुन्छ, 18 एजेन्डा केही विषय लिएर हामी चर्चा परिचर्चा गर्छौँ, अन्य विषय लिएर हामी गर्न सक्छौँ, अन्य विषय गर्नु चाहँदा हामी चाहिँ सभाको अन्तिममा हामीले गर्दैछौँ। विशेष सुन्नुहोस् न, यो वर्षमा एकैपल्ट राखिन्छ या दुईपल्ट? यो चाहिँ वर्षमा एकैपल्ट मात्रै हो, एउटा वार्षिक आमसभा हो। यो सभामा चाहिँ को उपस्थित हुन्छ? यो सभामा तपाईँको जति पनि सोसाइटीको, जस्तै अहिले मैले भने 582 मेम्बर छ, प्रत्येक सदस्य नै खासमा चाहिँ उपस्थित रहनुपर्ने। त्यसमा तपाईँको यसमा चाहिँ एउटा कोरम हुन्छ, 2-5 भन्छ, 5 भागमा 2 भाग सदस्य चाहिँ अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। यदि 2-5 कम्ती छ भने, मेजोरिटी कम्ती छ भने यसलाई हामीले त्यही दिन हामीले सभा गर्न सक्दैनौँ, यसलाई फेरि हामीले चाहिँ अर्को दिन नोटिसहरू बिना नोटिस नै, तर जुन चाहिँ जग्गामा आज हामीले गऱ्यौँ त्यही जग्गा त्यही टाइममा हामीले चाहिँ आमसभा गर्न सक्छौँ, त्यसमा कुनै प्रकारको कोरमको आवश्यकता पर्दैन। सुन, यो सभामा चाहिँ को उपस्थित हुन्छ? सदस्य एसएचजीहरू छन्, यहाँ चाहिँ को उपस्थित हुनुहुन्छ? यो सभामा चाहिँ तपाईँको प्रत्येक सदस्य नै उपस्थित हुनुपर्छ। त्यसमा हाम्रो एकजना हाम्रो बोर्डको 9 डाइरेक्टर हुन्छ, चेयरम्यान सेक्रेटरी, चेयरम्यानकै सभापतित्वमा जुनै पनि सभाहरू हुन्छ चेयरम्यानकै सभापतित्वमा हामीले गर्नु पऱ्यो, अन्य सदस्यहरूबाट हामीले सभा गर्न सक्दैन। तर सभापति, चेयरम्यान, भाइस चेयरम्यान उनीहरू दुईजना अनुपस्थित भयो भने हामीले कुनै पनि एकजना डाइरेक्टरलाई लिएर हामीले सभा सञ्चालन गर्न सक्छौँ। सुन्नुहोस् न, यसैलाई ब्याङ्क नै भन्छ नि, यो मिनी ब्याङ्क भन्छ, तर यो ब्याङ्कै हो कि के हो? हजुर, यो चाहिँ तपाईँको अहिले हाम्रो पहिला चाहिँ यसलाई के भन्थ्यो भने, पहिला यसरी चलेको थिएन, पहिला सोसाइटी जिपिएसकेएस नै भन्थ्यो, खासमा चाहिँ पञ्चायत वाइज हुनुपर्ने। तर हाम्रो यो गोरुबथान जिपिएसके चाहिँ यस्तो खालको जिपिएसकेएस हो कि यसमा हाम्रो 4 जिपी परिरहेको छ। त अरू सोसाइटीमा हेर्नु भने प्रत्येक जिपीमा आफ्नो आफ्नो जिपीको जिपी अन्तर्गतकै मेम्बर हुन्छ, तर हाम्रोमा चाहिँ यसमा दालिम पनि भयो, आले भयो, गोरुबथान नवान भयो, निम भयो, सबैवटा जिपीको गरेर यसलाई चाहिँ हामी चाहिँ एउटा ब्याङ्क नभएर एउटा बिडिपी, बिजनेस डेभलपमेन्ट प्लान भन्छ यसलाई, अहिले हामी चाहिँ मिनी ब्याङ्क भनेर चाहिँ कहाँ लाइन्छ, सबले यसलाई मिनी ब्याङ्क नै, डिपोजिटरहरूले मिनी ब्याङ्क नै कहाँ छ भन्दै यसलाई डिपोजिट कहाँ गर्नुपर्ने भनेर उनीहरूले सोधपुछ गर्नु। सुन्नुहोस् न, खण्ड विकास कार्यालयबाट पनि एसएचजी बनाइन्छ र यो ब्याङ्कको तर्फबाट पनि एसएचजी बनाइन्छ, कतिले यसमा अन्तर छ भन्छ? होइन, यो अन्तर त एसएचजी भनेको एउटै कुरो, ब्लकको एनआरएलएम भन्छ मान्छेले भन्नु सिधा भन्दा पनि ब्लकको एसएचजी, र हामीलाई भन्छ कोअपरेटिभको एसएचजी भन्छ। त्यसमा एसएचजी भनेको एउटै कुरो नै हो, सबैको एसएचजीको मतलब नै हो आफ्नो खुट्टामा आफै उभिनु भन्ने कुरो। यसमा चाहिँ अब ब्लकले पनि रेजिस्ट्रेसन कोअपरेटिभमै गर्नुपर्छ, यति कुरो। हाम्रोमा चाहिँ मेम्बरहरू बेसी हुन्छ, त्यसमा डिपोजिट बेसी हुन्छ, त्यसमा बढी मात्रामा हामीले त्यहाँ उनीहरूलाई लोन दिन्छौँ, 4 गरेर दिन्छौँ। ब्लकले पनि उनीहरूको भिन्दै डिपार्टमेन्ट हुन्छ, एनआरएलएमको भिन्दै डिपार्टमेन्ट हुन्छ, भिन्दै म्याडम हुन्छ, उनीहरूले आफ्नो तरिकाले गर्छ। तर हाम्रोमा अहिलेसम्म जति पनि कलकत्तादेखि गभर्मेन्टले हामीलाई बोलाउट हुन्छ ट्रेनिङको लागि, हामी कलकत्तासम्म पनि पढ्न सक्छौँ, त्यसमा कतिपय एसएचजी ग्रुपले हामीलाई रिवार्ड पनि पाइसकेको छ, त्यसमा अन्तर त यसले गर्दा चाहिँ म अन्तर देख्दिनँ।
देख्नु हुन्न विशेष है तपाईहरुको यो बैंकले है नै भन्नु बैंकै भन्नु जीपीएस क्युसले चाहिँ हालमा के काम गरिरहेको छ जीपीएस ले तपाईको अहिले अब बैंक सराहने भन्नु हाम्रोमा अहिले केसीजी लोनहरु हामी विदान गर्न सक्छौं जस्तै अब डायरीको हैन पिगारीको भो गोटरी भो फिसरी भो तपाईको हामीले अन्य हेर्नु भन्यो भने ओन फन्ड बाट हामी केस क्रेडिट पनि दिन्छौं हामीले ग्रोसरी लोन पनि दिइराछौं हामीले डेली डिपोजिट पनि हुन्छ आरडी डिपोजिट पनि हुन्छ एफडी पनि सबै कुरा बैंक सह त्यसले गर्दा गर्दै हामीले एलआई मिनी बैंक पनि भनेको र अहिले हालमा एलआई अब हाम्रो अनलाइनमा सुरु हुँदैछ अहिले अब लाइभ भएको छैन यसलाई हामीले अहिले केवाईसीहरू कलेक्सन गर्दैछौँ त्यसपछि हाम्रो यो सबै कुरो बैंक सह नै हुनेछ